जय मसीह। मेरो आशा युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु हुन आग्रह गर्दछौँ। नयाँ भिडियो अपलोड भएको जानकारी पाउनलाई बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन सिलेक्ट गर्नुहोस्। साथै उत्साह र सुझावको लागि भिडियोलाई लाइक गरेर कमेन्टमा केही लेखिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद। प्रभुले अचम्म रीतिले काम गरिराख्नु भएको छ। तर यो सबै काम हुँदै गर्दाखेरि, यो सबै कुरा चल्दै गर्दाखेरि, हामी अगाडि बढ्दै गर्दाखेरि हाम्रो जीवनमा हामी कुन कुरालाई चाहिँ अब फैसलाई लिनेवाला छौँ, कुरा चाहिँ त्यो आउँछ कि प्रभुले शक्तिशाली कुरा गर्नेवाला छ। ओके, म यो कुरालाई बुझ्न लागि यो एउटा कुरा भन्न चाहन्छु। प्रभुले शक्तिशाली कुरा गर्न चाहनुहोस्, यो लास्ट डेज कुनै डाउटै छैन कि भेबल 2:28 भगै 2:9 अनि बाइबलको भेबल 2:23 थुप्रो के भनौँ प्रतिज्ञाको वचनहरू छ, जुन अगन्दनीय वचनहरू चाहिँ पुरा हुनेवाला छ। तर के त्यो पुरा गर्ने व्यक्ति हामी बनिन्छौँ या बनिँदैनौँ भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो कुरा आउँछ। के त्यो कुरा लिनको निम्ति हामी आफै तयार छौँ त? के हामी त्यो कुरालाई लिनको निम्ति अगाडि बढिराखेको छौँ या त्यो बाटोमा छौँ या सही ट्र्याकमा छौँ, सही बाटोमा छौँ भन्ने कुरा हामीले आफूलाई जाँच गर्न जरुरी छ। र आज जुन म्यासेज म प्रार्थना गर्दै थिएँ अनि एउटा विचारमा त कतिवटा कुरा आउँछ है, यो बोलौँला त्यो बोलौँला त्यो बोलौँला, तर प्रभुले एउटा शक्तिशाली कुरा मसित बोल्नु भयो अनि जुन जुन कुरामा आज निर्णयको विषयमा वचन बोल्नेवाला छ। सायद यदि मेरो वचनको टपिक तपाईँले भन्नुहुन्छ भने म डिसिसन या निर्णयलाई है निर्णयलाई डिसिसनलाई आज मान्छेको जीवनमा कहाँ आइकन मान्छे चुकिराखेको छ भनेदेखिलाई जागृति आफ्नो ठाउँमा छ, पक्का नै आउँछ। अगमबानी आफ्नो ठाउँमा छ, पक्का नै पुरा हुन्छ। प्रभुले राख्नु भएको शक्तिशाली कुरा छ, पक्का नै पुरा हुन्छ। तर त्यो ठाउँमा आउनु या नआउनु चाहिँ चोइस छ, निर्णय गर्नुपर्ने हुन्छ या डिसिसन छ। यदि त्यो कुरालाई हामीले बुझेनौँ भनेदेखिलाई हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। यहाँनिर एउटा बाइबलबाट एकजना व्यक्तिले एउटा शक्तिशाली फैसला गरे, जुन फैसला चाहिँ नि उसको जीवनको सबै कुरा समस्या हुँदै गर्दाखेरि मान्छेले कस्तो निर्णय गर्न सक्छ त भन्ने कुरा नि धेरै चोटि आउँछ। हामी असल सिचुएसन भनौँ या मजाको वातावरण छ भन्नलाई हामी खुसी छौँ भने हामीले प्रायः सही फैसला गर्दै जान्छौँ। तर हाम्रो जीवनमा जब समस्या आइपर्दै जान्छ, हाम्रो जीवनमा जब है भनौँ भने कतिजनाले अहिले यो समयमा नोकरी छुटिराखेको छ, कतिजनाको जीवनमा भनौँ भने पैसा रुपियाँको दुःख आइराखेको छ, कतिजनाको जीवनमा सङ्गति जुन तीव्र गतिले गर्छु भनेको कुरालाई गर्न सकिराखेको छैन, या कानुनी परिस्थितिले गर्दाखेरि या रुपियाँ पैसाको परिस्थितिले गर्दाखेरि या विभिन्न कुराहरू छन् जुन कुराले गर्दाखेरि त्यो परिवेशले गर्दाखेरि नि हामी अगाडि बढ्न सकिराखेको छैनौँ। म अहिलेको परिवेशको कुरालाई गर्दैछु अनि जुन परिवेशले गर्दाखेरि काहीँ न काहीँ हामीलाई अलिकति हाम्रो रफ्तारलाई तेजलाई नि रोकिराखेको छ। अनि यति बेला हाम्रो प्रेसलाई रोकेको बेलामा या हाम्रो रफ्तारलाई रोकेको बेलामा हामीले अगाडि बढ्दै गर्दाखेरि हामी रोकिँदै गर्दाखेरि नि हामीले कस्तो फैसला गर्छौँ या कस्तो निर्णय लिन्छौँ त भन्ने कुरा एकदम अहम कुरा हो, इम्पोर्टेन्ट कुरा हो। सो आज म एउटा व्यक्तिको उदाहरण निकन अगाडि बढ्न चाहन्छु। सायद जुन उदाहरण तपाईँको लागि मनपर्छ, मलाई एकदमै मनपर्छ, यसले तपाईँलाई आशिष पुऱ्याउँछ मलाई थाहा छ। सो म धेरै कुरालाई नभनिकन म सरसर अगाडि बढ्न चाहन्छु र मसित अय्युबको किताब पहिलो अध्याय बुक अफ जब च्याप्टर 1 यहाँनिर तपाईँले पल्टाउनु भयो भनेदेखिलाई नि उसको जीवनमा हेऱ्यो भनेदेखिलाई नि यहाँ अयुब 12 पददेखि म पढ्दैछु, एक अध्यायको 12 पददेखि म पढ्दैछु, तब तपाईँले बुझ्न सजिलो हुन्छ। तब परमले सैतानलाई भन्यो हुन्छ त्यसै होस्, त्यसका जे जति छन् सबै तेरो हातमा भयो, केवल अयुबको शरीरलाई चाहिँ नछु। तब सैतान परमेश्वरको उपस्थितिबाट निक्लिहाल्यो र एक दिन अयुबको छोराछोरी आफ्नो जेठा दाजुको घरमा खानपिन गर्दै थिए। त्यस दिन एउटा समाचार वाहक कुदेर अयुबमा आयो र गोरुहरू जोतिरहेको र गदाहरू तिनीहरूको नजिक चलिरहेको बेला सबैहरूले गोठालाहरूलाई आक्रमण गरेर मारे र ती सबै लगे। औ तपाईँको समाचार दिनलाई म एउटै मात्रै उम्के, म 16 पदमा आइपुगेँ। त्यो बोल्दा बोल्दै अर्को समाचार बाहक आयो, त्यसले भन्यो परमेश्वरलेको अग्नि स्वर्गबाट झरेर भेडा र गोठालालाई भस्म पार्यो, औ तपाईँलाई समाचार दिन म एउटै मात्रै उम्के। त्यो बोल्दा बोल्दै अर्को एकजना आएर भन्यो कल्दीहरूको 3 दलले नोकरहरूलाई तरले मारेर उठहरू लगे
र तपाईलाई समाचार दिनलाई म एउटै मात्र हुँ कि त्यो मानिस बोल्दा बोल्दै एकजना आइपुग्यो त्यसले भन्यो तपाईँको छोराछोरी आफ्नो जेठा दाजुको घरमा खानपिन गर्दै थिए त्यसै बेला मरुभूमिबाट अचानक आँधी बेरी आएर घरको चारै कुनामा हान्यो र घर ती जवान मानिसहरू माथि रहे र सबैलाई थिचेर मार्यो औ समस्त दिनलाई म मात्रै उम्के यो सुन्न अयुब उठे र तिनले आफ्नो लुगा त्याते र आफ्नो कपाल खौरेर भुइँमा घोप्टो परेर दण्डौट गरी भने म आमाको गर्वबाट नाङ्गै आए जहाँबाट म नाङ्गै फर्केर जानेछु परमप्रभुले दिनुभयो परमप्रभुले लानुभयो परमप्रभुको नाउँ धन्य भएको होस् यो सबै कुरामा अयुबले पाप गरेन तिनले परमेश्वरलाई दोष पनि लगाएन आमेन मैले यहाँनिर एक अध्यायको बाह्रदेखि ल्याएर बाइससम्म पढेँ किनभने त्यो पढ्न जरुरी थियो अनि यहाँनिर अयुबको जीवनमा चारवटा घटनालाई घटेको छ अनि हामीलाई थाहा छ म यसैमा रहिरहँदिनँ म रफ्तार लिन चाहन्छु चारवटा घटना घटेको छ अनि चारवटा घटनामा के छ भनेदेखिलाई नि सबै समाचार वाहकले खबरलाई लिएर आए अयुबको जीवनमा अयुबको जीवनमा आउने हरेक खबर चाहिँ नि ठिक थिएन सुन्नुहोस् है आज म तपाईँको जीवनसँग बोल्दैछु आज कतिजनाको जीवन तपाईँले यहाँनिर हेर्दै हुनुहुन्छ 100 जना छ हामी अहिले जुममा अघि नै अलिक बेसी भएर झन्डै म आफै पनि एड गर्नु साह्रो पर्यो र कसो कसो म छिरेँ र सुन्नुहोस् राम्रो प्रकारले तपाईँ 100 जनाभित्र पर्नुहुन्छ त्यो चाहिँ भयङ्कर कुरा हो द्याट मिन्स तपाईँको जीवनमा प्रभुले के कुरा गर्दैछ थुप्रैले ट्राई गर्दैछ तर उनीहरू छिर्नु सकेको छैन सो प्रभुले तपाईँलाई थान्नु भएको राम्रो सुन्नुहोस् यो वचनलाई सो हाम्रो जीवनमा हरेकचोटि खबर गलत आउँदाखेरि या हामीलाई मन नपर्ने खबर आउँदाखेरि चोट लाउने खबर आउँदाखेरि पीडाको खबर आउँदाखेरि नोक्सान भयो भन्ने खबर आउँदाखेरि है मर्यो भन्ने खबर आउँदाखेरि लुटियो खोसियो भन्ने खबर आउँदाखेरि हामीले कसरी रियाक्ट गर्छौँ होला या हामी कस्तो स्वभावको व्यक्ति त्यति बेला बनिन्छौँ होला भन्ने ठुलो प्रश्न हामीलाई आउँछ अहिलेको जीवनमा हामीलाई थाहा छ अलिकति पढ्नुभयो तपाईँ कतिजना लिडर हुनुहुन्छ तपाईँलाई थाहा छ कि परमेश्वरले एक दिन शैतानलाई सोधे है शैतान घुम्दै घुम्दै स्वर्गमा आइपुगेको हो अनि के मेरो दास अयुबलाई देखिस् भनेर परमेश्वर सोद्धाखेरि भने अँ मैले देखेँ संसारमा त्यो जस्तो धर्मी मान्छे कोही पनि छैन कि भने अँ तपाईँले सुरक्षाका बारहरू लगाएको छ तपाईँले सुरक्षाका बारहरू भत्काइदियो हटाइदियो भने नि तपाईँलाई श्राप छ त्यसले चुनौती दियो अनि जब चुनौती दियो अनि चुनौती परमेश्वरले स्वीकार गर्यो अनि त्यो चुनौती परमेश्वरले स्वीकार गरेको कारणले गर्दाखेरि सुन्नुहोस् त आज म गहिरो कुरालाई प्रचार गर्दैछु राम्रो सुन्नुभयो भने तपाईँले मजाले कुरा बुझ्छ परमेश्वरले चुनौतीलाई स्वीकार गरे अनि त्यो परमेश्वरले चुनौतीले स्वीकार गर्ने बित्तिकै के हुँदैछ भनेदेखिलाई नि भयङ्कर कुरा नि अयुबको जीवनमा नराम्रो खबर आउन सुरु हुन थाल्यो अयुबको जीवनमा मजाको खबर आउँदै थियो अघिसम्म भेडा ब्यायो भन्ने खबर आउँदै थियो होला उँट ब्यायो भन्ने खबर आउँदै थियो होला वृद्धि भयो भने खबर आउँदै थियो होला धनी भयो भने खबर आउँदै थियो होला है सबै कुरोमा प्रशस्ति छ भने खबर आउँदै थियो तर एकैछिनमा सुन्नुहोस् है एकैछिनमा अयुबले नसोचेको बेलामा नचिताएको बेलामा नि यस्तो खबर आयो जुन खबरले नि उसको जीवनको सबै कुरा खोज्छे नचिताएको समयमा तयार नभएको समयमा उसको जीवन यस्तो खबरले उसको जीवन यस्तो प्रकारले हल्लायो जुन कुराको निम्ति ऊ आफै पनि तयार थिएन भनौँ भनेदेखिलाई नि अहिले COVID-19 जुन परिस्थिति यो पेन्डेमिक वर्ल्ड वाइड पेन्डेमिक भइराखेको छ त्रास छ आतंकित भइराखेको छ यसले हाहाकार मचाइराखेको छ वास्तवमा हामी मान्छे तयारी थिएनौँ संसारमा कोही पनि तयारी थिएन यति बिघ्न मान्छे मर्छ भनेर संसारमा कुनै व्यक्ति पनि तयारी थिएन जबलेस हुन्छ भने काम खोजिन्छ भने तयारी थिएन हामीलाई थाहै थिएन चर्च बन्द हुन्छ भनिकन हामीलाई थाहै थिएन हामी लकडाउनभित्र पस्छौँ भनिकन हामी तयारी नै थिएनौँ तर त्यो बिचमा त्यो खबरहरू आए जस्तै अयुबको जीवनमा चारवटा खबर आयो जुन जुन चारवटा खबर छ नि अयुबको जीवनमा ठिक थिएन तर त्यो चारवटा परिस्थिति भनौँ या चारवटा खबर आउँदै गर्दाखेरि अयुबको जीवनमा मजाको कुरा के छ भनेदेखिलाई नि अयुब आफूलाई सम्हाल्न सके अयुबले त्यति बेला नि जुन परमेश्वरसँग जोडेको छ त्यही परमेश्वरसँग अयुब जोडिन सके अनि सायद सैतले यो कुरा सोचिराखेको थिए कि यो खबरले यो घटनाले अयुबको जीवनलाई म जित्छु यो घटनाले नि परमेश्वरसँग गरेको बाजीलाई म जित्न सक्छु अयुबले तिरस्कार गर्छ अनि परमेश्वरलाई म जित्छु भनेको सैतले सायद सोचेको थिए तर त्यसको पारा नि उल्टा भयो त्यसले जे कुरा सोचेको थियो त्यो कुरा हुन सकेन तर परमेश्वरको पक्षमा अयुबले पापले गरेन उस आफू स्ट्यान्ड हुन सके अनि उसले यो कुरा भन्न सक्यो परमेश्वरले दिनुभयो परमेश्वरले लानुभयो
अनि के गर्नु के भन्यो म आमाको गर्भमा म नाङ्गै आएँ म नाङ्गै फर्किँदैछु परमेश्वरलाई नै महिमा होस्. सुन्नुहोस् है त्यो परिस्थितिमा म पढ्छु चाहे तपाईँले कतिजनाले नि बुझ्नु नै 21:35 अब भुइँ भुइँमा खोप्टो टन्डेट गरेर भने म आफ्नै आमाको गर्न नाङ्गा आएँ जहाँबाट म त्यहाँ नाङ्गै फर्केर जानेछु. परमप्रभुले दिनुभयो अपरमप्रभुले नानु भयो परमप्रभुको नाउँ धन्यको भएको छु. म आमाको गर्वबाट नाङ्गै आए म नाङ्गै फर्केर जान्छु. परमेश्वरले दिनुभयो परमेश्वरले नै लानु भयो परमेश्वरलाई महिमा होस्. आज कतिजना यो सिचुएसनको बिचमा परमेश्वरलाई महिमा गर्ने मान्छेहरू हुनुहुन्छ. तपाईँ कतिजना चाहिँ यो सिचुएसनमा के तपाईँको जीवनमा कान छुट्टिन्छ भनेर डरमा हुनुहुन्छ कि या तपाईँको जीवनको धन सम्पत्ति गुमायो भनेर तपाईँ डरमा हुनुहुन्छ कि या फ्युचरको डर तपाईँलाई भइराखेको छ कि या मिनिस्ट्रीको डर तपाईँलाई भइराखेको छ कि वा यी सबै कुरामै परमेश्वरलाई महिमा दिने तपाईँ व्यक्ति बनिनुहुन्छ. यो अन्तिम पुस्तामा डरले लुकेर व्यक्तिहरूले परमेश्वरको महिमालाई गर्न सक्दैन. मेरो हारमा चिउने व्यक्तिहरूले परमेश्वरको राज्यलाई फर्का ल्याउन सक्दैन. तर त्यो मान्छे लास्ट म्यान स्ट्यान्ड गर्न सक्छ जुन मान्छेले यो कुरा अयुक्त जस्तो भन्छ म आमाको गर्वमा नाङ्गाए नाङ्गै फर्केर जान्छु परमेश्वरले दिनुभयो परमेश्वरले नै लानु भयो उहाँलाई नै महिमा होस्. हरेक सिचुएसनमा परमेश्वरलाई महिमा गर्ने पुस्तालाई चाहिँ म अङ्ग्रेजीमा भन्न चाहन्छु त्यो चाहिँ रेमनेन्ट जेनेरेसन हो. छुट्टाएको पुस्ता अलग गरेको पुस्ता आज महिमा गर्ने मान्छेहरू नि चर्चमा कम्ती भइरहेको छ. आज परमेश्वरलाई महिमा गर्ने नि जवान पुस्ताहरू घटेर गइरहेको छ. आज चर्च पनि परमेश्वरलाई महिमा गर्ने व्यक्तिहरू नि घटेर गइरहेको छ किनभने सबै ठाउँमा चाहिँ गनगन सुरु भइरहेको छ. मेरोमा यो भयो मेरोमा त्यो भयो मेरोमा त्यो भयो मेरोमा त्यो भयो मेरोमा त्यो भयो तर खोइ खोइ ऐप जस्तो मान्छे खोइ ऐप जस्तो के ऐप जस्तो घटना अहिले तपाईँको जीवनमा घटिराखेको होला र यहाँदेखि अर्को घटना हामी हेऱ्यौँ भने नि ऐपको जीवनमा अर्को घटना पनि घटे तर नि अयुब हारेन. मेरो प्रिय हातमा थाहा छ अयुब हारेन त्यति बेला अयुब कमजोर भएन त्यो कुराले तर अयुब नि हरेक कम घटनाले नि उसको जीवनलाई दरिलो बनाए. वाउ मजाको कुरा. मेरो प्रियहरू यी दिनमा जुन घटना पृथ्वीमा घट्दैछ के यस घटनाले तपाईँलाई दरिलो बनाउँदैछ या यो घटनाले तपाईँलाई कमजोर बनाउँदैछ के यो घटनालाई देखिकन येशु ख्रीष्टलाई महिमा दिँदै हुनुहुन्छ आराधना गर्दै हुनुहुन्छ कि यी घटना देखिकन नि तपाईँ गनगन गर्ने व्यक्ति बनिनु भयो. कुन चाहिँ पक्षमा तपाईँ हुनुहुन्छ तपाईँ कहाँनिर जिउँदै हुनुहुन्छ तपाईँले के गर्दै हुनुहुन्छ आज तपाईँले सुन्नुपर्ने जान्नुपर्ने गहिलो कुरा छ. दोस्रो कुरालाई हामी हेरिरहने समय त छैन तर नि अहिलेको अर्को खण्डलाई पनि हामी दुई अध्यायमा पनि हेऱ्यौँ भनेदेखिलाई के छ भन्दा नि अहिले दोस्रो चोटि पनि नि बाजीलाई जिते उसको जीवनमा पिलो आयो उसको जीवनमा खटिरा आयो उसको जीवनमा सबै कुरा आए. ती सबै कुरा आउँदाखेरि नि मजाको कुरा के छ भने मेरो प्रियहरू सुन्नु चाहिँ आज यो वचन सुन्नु कति सजिलो छ तर वचनमा जिउनु कतिको चुनौतीको कुराहरू छ. हामी दिन रात सुनिरहेको छौँ परमेश्वरको वचन तर कतिको यो वचनमा तपाईँले जिउँदै हुनुहुन्छ. यहाँनिर के छ अहिलेको जीवनमा खटिरा आए सबै कुरा आए तर मजाको कुरा अहिलेको जीवनमा के छ भनेदेखिलाई नि उसको स्वास्नीले पनि भने तिमीले परमेश्वरलाई सातेर मरिदेऊ अहिले गरे गरेन. सुन्नुहोस् है बाहिरी चुनौती आए पहिलेको चुनौती के थियो उसको बाहिरी चुनौती तिम्रो उँट खोसेर लग्यो तिम्रो गदा खोसेर लग्यो तिम्रो यो कुरा भयो तिम्रो भेडा खोसेर लग्यो तिम्रो नानीहरू मर्यो चुनौती. तर दोस्रो चुनौती चाहिँ के थियो भनेदेखिलाई नि अहिलेको आफ्नै सृष्टिले भन्दैछ तिमी परमेश्वरलाई सातेर यति बेला चुनौती चाहिँ के छ भनेदेखिलाई नि सृष्टिकर्तासँग गनगन गर्ने सृष्टिकर्तासँग कम्प्लेन गर्ने सृष्टिकर्तालाई पनि भएन भन्ने नि एउटा चुनौती नि पेस गर्दैछ. तर मजाको कुरा के छ भनेदेखिलाई नि निर्भयहरू निर्णय रहेछौ निर्णय रहेछ. आज जवान पुस्ता सुन्नुहोस् जवान भाइ बहिनीलाई म कुरा देख्दैछु खुसी लागेको छ निर्णय पो रहेछ त छोरीहरू निर्णय पो रहेछ त छोराहरू. जस्तै सिचुएसनमा म्यान स्ट्यान्ड गर्नु सक्दो रहेछ जस्तै सिचुएसनमा पनि परमेश्वरलाई जिताउनु सक्दो रहेछ जस्तै सिचुएसनमा पनि मान्छे उभिनु सक्दो रहेछ. यदि अयुब उभियो भने वाइ नट तपाईँ उभिनु सक्नुहुन्न तपाईँ सक्नुहुन्छ त अन्त तपाईँको जीवनमा त्यो क्षमता छ त खासमा. यदि आज चोइस हो मेरो प्रियहरू अयुबले नि त्यो दिनको चोइस के छ भनेदेखिलाई नि अयुबले भन्छ म उभिन्छु म उभिन्छु म परमेश्वरलाई तिरस्कार गर्दिनँ तर परमेश्वरलाई म के गर्छु महिमा गर्छु. अनि अहिले नि परमेश्वरलाई महिमा दिए म नि
यो पुस्तामा यो कुरा भन्न चाहन्छु, जस्तै समय चाहिँ किन नहोस्, तपाईँको जब प्लेस होस् वाट एभर, तर नि परमेश्वरलाई महिमा दिन जरुरी छ, एज अ चोइस हो तपाईँको। म अब दोस्रो खण्डमा जाँदैछु नि, यी बाइबल यो कुरा भन्छ किनभने यो चोइसको जब तपाईँले सही निर्णयलाई लिन थाल्नुहुन्छ नि, सही निर्णय चाहिँ मत्सको छैन, सही निर्णयमा चाहिँ तपाईँले भनेको जस्तो कुरा हुँदैन, सही फैसला गर्न थालेपछि नि तपाईँको जीवनमा नि चुनौती आउन सक्छ, सही फैसला गरेपछि नि तपाईँको जीवनमा भनाइ आउन थाल्छ, सही फैसला गरेपछि तपाईँले थुप्रो कुरालाई गुमाउनु पर्ने हुन्छ। अहिलेको जीवनलाई हेऱ्यो भने नि उसले जीवनमा सही जीवनले फैसला गर्दैछ, उसले परमेश्वरलाई महिमा दिने फैसला गरिराखेको छ, उसको सही निर्णयमा उसको जीवन जिउँदैछ नि, उसको जीवनमा मर्ने कुराहरू सुरु भएछ, परिवारमा खोसिने कुराहरू सुरु भए, है पिलो आउने कुराहरू सुरु भए, उसको जीवनमा खटिरा आउने कुराहरू नि अगाडि बढिरहे, तर पनि उसको जीवनमा मजाको कुरा भयो नि, उसले सही फैसलाले सही फैसला जहिले पनि के हुन्छ नि पेनफुल हुन्छ मेरो प्रियहरू, सही फैसलाले जहिले पनि दुख्छ। म आज गहिरो कुरालाई सेयर गर्न चाहन्छु, म तपाईँलाई नि मजाको प्रभुले यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ भन्ने त्यसो छोड्न चाहदिनँ, तर म आज टुङ्गोमा पुर्याउन चाहन्छु, टुङ्गोमा पुग्नुपर्ने जरुरी छ। सही फैसलाले के गर्छ, दुख्छ, सही फैसलाले के गर्छ, चोट दिन्छ, सही फैसलाले के गर्छ, एक्लो हुन्छ, सही फैसलाले नि धेरैचोटि नि मान्छेको जीवनमा प्रश्न चिन्हहरू खडा हुन्छ, के यो मान्छे सायद कतिजनाले भने अहिले साँच्चै परमेश्वरले आशिष पाएकै मान्छे हो कि, साथै है उसले धर्मी जीवन जिएको हो कि, धर्मी हो भने त यस्तो घटना नघट्नु पर्ने त, धर्मी हो भने त उसकै सबै कुरा हान्ति नहुनु पर्ने त भन्ने प्रश्न पनि नि आयो होला, सायद नि अरूले सोध्यो पनि होला, तर पाइपन हामी त्यस्तो त भेटाउँदैनौँ, तर अभियसली मान्छे हो कुरा गरे नै होला है, गनगन सुरु नै भयो होला, अरूले भन्यो होला त्यो अहिले त भयङ्कर लाग्थ्यो, वास्तवमा होइन रहेछ, यदि भयङ्कर हो भने त उसको परमेश्वरलाई वचन चाहिँ त्यति साह्रो त गर्दै थिएन होला है भन्यो होला। तर मजाको कुरा के छ भनेदेखिलाई नि अहिले नि सही फैसलालाई गरे, सही फैसला, सही फैसला नि मेरो प्रियहरू मजा आएको समयमा होइन, सही फैसला नि तपाईँको जीवनमा आनन्द आएको प्रशस्ति आएको बेलामा हुँदैन मेरो प्रियहरू, सही फैसला नि हौ यस्तो खाँचो नि अपुगको समयमा सही फैसला गर्न सिक्नुपर्छ। चर्चले नि जब नि यस्तो पीडामा नि सही फैसला गर्छ नि, चर्चमा चाहिँ नि परमेश्वरको राख्नु भएको महिमालाई नि उहाँले फर्का ल्याउँछ, किनभने सही फैसला गर्ने मान्छेको जीवनमा नि उहाँले अन्तिम दिनको अभिषेकलाई नि फर्काउन सक्नुहुन्छ। आमेन। म यहाँनिर सही फैसला लिँदाखेरि नि म बाइबलबाट थुप्रो रेफरेन्स दिन्छु, लेखेर राख्नुहोस् बाइबल तपाईँको तयारी पार्नुहोस् ताकि तपाईँले पढ्न पर्छ, बाइबल बाइबल यो कुरा भन्छ, हामीले पढिराखेको कुरा हो तर म यहाँनिर तर पनि म तपाईँले पढेर सुन्नु मन लाग्यो, मत्तीको सातको सात अध्यायको 13 पद पढ्दैछु, म्याथ्यू च्याप्टर 7 वर्स 13 यसरी लेखेको छ, साँगुरो ढोकाबाट भित्र पस्छ किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ, त्यसबाट भित्र पस्ने धेरै हुन्छ। साँगुरो ढोकाबाट भित्र पसा भनेको चाहिँ हामी नयाँ जीवनको लागि मात्रै कुरा गर्छौँ, है क्रिस्टलाई चिउँदाखेरि साँगुरो ढोकाबाट हो, मुक्तिको ढोका साँगुरो छ, अभियस पक्का कुरा हो, तर सही निर्णय लिँदाखेरि नि तपाईँ साँगुरो ढोकाबाट नि पस्नु पर्ने हुन्छ, सही निर्णय लिने मान्छे चाहिँ साँगुरो ढोकाबाट पस्छ, त्यहाँनिर चाहिँ के छ, साँगुरो ढोकाबाट चाहिँ नि चेपा चेप छ, त्यहाँनिर गाह्रो छ, त्यहाँनिर हिँड्न गाह्रो छ, त्यहाँनिर चल्न गाह्रो छ, तर मजाको के कुरा भन्छ भनेदेखिलाई नि त्यहाँबाट पस्ने त्यो चुनाव गर्ने मान्छे, त्यो सही फैसला गर्ने मान्छेको चाहिँ अन्तिममा ऊ कहाँ पुग्छ अरे, उसको लक्ष्य कहाँ पुग्छ, ऊ कहाँनिर आइपुग्छ त, बाइबलले साह्रो मिठो कुरा भनेको छ, त्यसले कहाँ पुऱ्याउँछ भनेलाई नि त्यसले चाहिँ जीवनमा पुऱ्याउँछ भनेको छ। म यहाँनिर पढ्दैछु है त, म 14 पद पनि पढ्दैछु, 7:14 किनभने जीवनमा पुर्याउने ढोका साँगुरो हुन्छ र कठिन हुन्छ, त्यसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै हुन्छ, जीवनमा पुर्याउने ढोका साँगुरो र कठिन हुन्छ, जीवनमा पुर्याउने ढोका नि म मत्ती 7:14 बोल्दैछु, जीवनमा पुर्याउने ढोका साँगुरो र कठिन हुन्छ र त्यसले चाहिँ जीवनमा पुर्याउँछ भनेको छ। तपाईँको निर्णयले तपाईँलाई कहाँ पुर्याउँदैछ त अहिले, तपाईँको निर्णय तपाईँको जीवनलाई कहाँ पुर्याउँदैछ अहिले, तपाईँको जीवनमा सबैभन्दा मजा आइरहेको छ, तपाईँको जीवनमा सबै आनन्द भइरहेको छ, तपाईँको जीवनमा त सबै फलिफाप मात्रै चाहिएको हो, तपाईँको जीवनमा त सधैँ आनन्द मजा नाच्ने गाउने है उहाँलाई आनन्द दिने मात्रै चाहिएको हो, त्यसो भए चाहिँ तपाईँ क्रिस्चियन जीवनमा सही बाटोमा तपाईँ हुनुहुन्न, त्यति मात्रै चाहेको हो भने चाहिँ त्यसले चाहिँ नि तपाईँलाई नि
त्यसले चाहिँ तपाईँको जीवनमा गनमन्सुर हुन्छ, त्यसले चाहिँ एक दिन परमेश्वरलाई तपाईँले थुक्नुहुन्छ, त्यसले चाहिँ एक दिन परमेश्वर तपाईँलाई त्याग्नुहुन्छ। तर जीवनमा पुर्याउने ढोका आज तपाईँलाई याद हुनुपर्ने कुरा छ, तपाईँ जीवनमा उभिन चाहनुहुन्छ साँगुरो ढोकाबाट, तपाईँको निर्णयमाबाट नि साँगुरो ढोकाबाट छिर्नुपर्छ। अयुब साँगुरो ढोकाबाट छिरे, उसको छिर छिर्दै गर्दाखेरि नि उसलाई दुःख थियो, पीडा थियो, तर मजाको कुरा नि उसले अयुबको जीवनमा हेऱ्यो भने अन्तिम दिनमा आएका नि सुदिन आए, किन त्यो जुन फैसलाले जुन निर्णयले नि उसलाई विनाशको दैलो खोल्नु उसले उसको जीवन खोलिएन, तर उसको जीवनमा नि उसले नि सत्यको ढोकालाई खोलिदिए, सुदिनको ढोकालाई खोलिदिए, विजयको ढोकालाई खोलिदिए, परमेश्वरलाई भेट्टाउने ढोकालाई खोलिदिए, अनि ऊ त्यो व्यक्ति नि अन्तिममा गइकन नि गवाई बनिन सके। मेरो प्रियहरू, हामीलाई याद छ कि पछाडि हामी हेऱ्यौँ भने अहिलेको किताबमा पछाडि पढ्नु भने के छ, अहिले मिठो कुरा रहेछ, अघि त मैले सुनेको कुराले परमेश्वरलाई विश्वास गर्थे तर मैले अब आफ्नै आँखाले देख्न सकिराखेको छु, अनि अहिलेको सुदिन भनेर भनेको छ, अहिलेको जीवन सबै कुरा परमेश्वरले नि फिर्ता दिन भयो। मेरो प्रियहरू, आज म यो म्यासेज किन बोल्दैछु, चर्चमा नि प्रभुले नि अयुब जस्तो मान्छे छ भनेदेखिलाई नि फिर्ता दिने समयलाई नि परमेश्वरले फर्काएर ल्याउन चाहनुहुन्छ। परमेश्वरले नि फिर्ता ल्याउने समयलाई, आशिष दिने समयलाई, विजयको समयलाई, शक्तिको समयलाई नि उहाँले फिर्ता ल्याउन चाहनुहुन्छ। जो व्यक्ति चाहिँ नि आज भन्छ कि म यो कुरामा नि अब नि उभिन्छु, यहाँनिर हेर्नुहोस् है त, म अयुब 42 अध्यायको नि म 5 पदलाई पढ्न चाहन्छु। यदि यसै लेखेको छ, त्यस बेला त मैले सुनेको कुरालाई मात्र तपाईँलाई चिन्दथे तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दैछु। हेर्नुहोस् है, साँगुरो ढोकाबाट छिर्दै गर्दाखेरि नि कसलाई भेट्छ भनेदेखिलाई नि परमेश्वरलाई भेट्छ। मेरो प्रियहरू, साँगुरो ढोकाबाट चाहिँ परमेश्वरलाई भेट्छ। अहिलेको जीवन हेर्नुहोस् ग्यारेन्टी म तपाईँलाई के भन्दैछु नि, या बाइबलले भन्छ, मैले भनेको होइन, बाइबलले के भन्छ भनेदेखिलाई नि अयुबको 42 अध्यायको 5-6 पदले भन्छ, यसकारण म आफूलाई तुच्छ ठान्छु र धुलो र खरानीमा बसेर म पश्चाताप गर्दछु। अयुबले, त्यहाँदेखि हामी हेऱ्यौँ भनेदेखिलाई त्यही 42 नि 12 पदमा पढ्दैछु 42। त्यसबाहेक परमले अयुबको जीवनको आखिरी समय सुरुको भन्दा पनि बढी आशिष दिनुभयो, औ तिनको 14,000 भेडा बाख्रा, 6,000 उँट, 6,000 हल गोरु र 1,000 गधा भए, र तिनका 7 छोरा र 7 छोरी भए, र तिनका जेठाको नाउँ यसो छ। त्यहाँदेखि नि 15 पद पढौँ, सारा देशमा अयुबको छोरा छोरी जतिको सुन्दरी अरू कोही थिएन, अब तिनको पिताले तिनीहरूलाई दाजुहरूसँग पैतृक अधिकारको हिस्सा दिए। यहाँदेखि अझै पढौँ, 16 भन्छ, त्यसपछि अयुबको अरू 140 वर्षसम्म बाँचे र तिनले आफ्नो छोरा नाति खनातीसम्म देखे र आखिरीमा तिनी पुरा बुढेसकालमा दीर्घायु भएर मरे। किन भन्दा नि सही फैसला गरे थियो अयुबले, अयुबको जीवनमा सही फैसला गर्दाखेरि नि अयुबले गुमाएको भन्दाखेरि नि धेरै पाउने भए। आज म एउटा प्रोफेटिक मेसेज बोल्दैछु, अगमबानीय मेसेज बोल्दैछु, कतिजनालाई यो कुरा तपाईँले बुझ्दै हुनुहुन्छ या कतिजना तपाईँ सधैँ जुममा आउने बानी त होला, सुन्ने मात्र बानी हो भने चाहिँ तपाईँले पारा आउँदैन, जिउनु पर्ने हुन्छ वचनमा चाहिँ, सुन्ने मात्र होइन जिउनु पर्ने हुन्छ। म अगमबानीय मेसेज बोल्दैछु, राम्रो सुन्नुहोस्। अब जुन कुरा म अयुबको जीवनसँग रिलेट गरेर बोल्दैछु यो मेसेजलाई, जुन कुरा अयुबले अगाडिको दिन गुमाए, अयुबको जीवनमा विपत्ति आए, अहिलेको दिन जस्तै विपत्ति समस्या जे पनि आउँछ, वास्तवमा चर्च हामी चाहिँ त्यसलाई स्वीकार गर्नको लागि तयारी हुनुपर्छ। जस्तै कुरा आउँदाखेरि पनि, तपाईँको परिवारमा आओस्, तपाईँको निजी जीवनमा आओस्, तपाईँको आफ्नै शरीरमा पनि कष्ट भोग्ने किन नपरोस्, तपाईँले परमेश्वरलाई नि तिरस्कार गनगन त्याग्नु हुँदैन। मेरो प्रियहरू, परमेश्वरलाई त्यो अवस्थामा पनि परमेश्वरलाई महिमा गर्ने पुस्ता खडा हुनुपर्छ। आमेन, हात उठाएर लु आमेन भन्नुहोस् न, तपाईँले हात उठाएर म आमेन भन्दा पाउँछु। आमेन, त्यो ठाउँमा नि परमेश्वरलाई महिमा दिन सक्नुपर्छ। अनि त्यो ठाउँबाट हिँड्दै गर्दाखेरि नि कसलाई मनपर्छ होला, आफ्नो नानी मरिरहेको छ परमेश्वर धन्यवाद भन्नु नि कस्तो छ गाह्रो कुरा होला, आफ्नो सबै खुसी राखेको छ परमेश्वर धन्यवाद भन्नु कस्तो छ अवस्था होला, आफ्नो शरीरभरि खटिरहेको छ
दुखी राखेको छ त्यो शरीर नदुखेको भए पनि हुन्थ्यो, आफ्नै शरीरमा आस्था र आया भन्ने कुरा छ, तर पनि परमेश्वरलाई महिमा दिनु भने चुनाव गर्नु कस्तो छ कुरा होला। सुन्नुहोस् है, अहिलेको जीवनमा खराब दिन आउँदाखेरि नि अहिले सही चुनावलाई गर्न सके। खराब दिनमा चाहिँ सही चुनाव गर्ने व्यक्ति चाहिँ थोरै हुन्छ मेरो प्रियहरू। यो दिन अनि यो समयले नि धेरै व्यक्तिले गलत चुनाव गरिराखेका छन्, धेरै व्यक्तिले गलत फैसला गरिराखेको छ, धेरै व्यक्तिहरू गलत बाटो हिँडिराखेको छ। सिधा उनीहरूले घिउ निक्लिँदैन, म आउने तिडा गर्छु, परमेश्वर परमेश्वर भनेर हुँदैन रहेछ, मैले आफै गर्नुपर्ने रहेछ भनेर नि शारीरिक कुरा फैसला गरिराखेका छन् अनि उनीहरूले दुःख नि कष्ट भोगिराखेको छ। मेरो प्रियहरू, समस्या कति बेला सुरु हुन्छ भन्दाखेरि नि समस्या चाहिँ नि गलत निर्णय लिँदै गर्दा समस्या सुरु हुन्छ मेरो प्रियहरू, त्यो चाहिँ भयानक कुराहरू हो। समस्याको बिचमा सही निर्णय लिनु सत्य कुरा हो, मजाको कुरा छ, त्यसलाई आशिषमा लान्छ, तर नि समस्या आउँदाखेरि नि गलत निर्णय लिनु, संसारिक निर्णय लिनु छ खतरा कुरा थियो। अहिलेको जीवन हेऱ्यो भनेदेखिलाई नि अहिले नि सही निर्णयलाई लिए, अहिले नि सैतानलाई जित्नु दिएन मेरो प्रियहरू। आज म तपाईँलाई भन्ने कुरा चाहिँ के हो भनेदेखिलाई नि यो समयमा नि सैतानलाई जित्न नदिनुहोस्। कतिजनाले नि यो COVID-19 आउँदै गर्दाखेरि जबलेस हुँदै गर्दाखेरि पैसा कम्ती हुँदै गर्दाखेरि तपाईँको जीवनमा थुप्रो समस्या आउँदाखेरि कतिजनाले सैतानलाई जित्ने मौका दिँदै हुनुहुन्छ, फोन खेल्दै सैतानलाई मौका दिँदै हुनुहुन्छ, जित्ने मौका दिँदै हुनुहुन्छ, गनगनाएर सैतानलाई जित्ने मौका दिँदै हुनुहुन्छ, या परमेश्वरलाई महिमा दिँदै हुनुहुन्छ, परमेश्वरलाई जित्ने मौका दिँदै हुनुहुन्छ। यो चुनाव तपाईँको हातमा छ, यो तपाईँले मलाई भन्न पर्दैन, तर यसको फैसला नि तपाईँले गर्नुपर्ने हुन्छ। अहिलेको जीवनले फैसला गरे, सही निर्णयलाई फैसला गरे, कति बेला भन्नुहोस् त पीडाको समयमा, अनि त्यो पीडाको बाटोबाट गएर गएको छ। अहिलेको लामो किताब छ, गए यो मान्छे, यो मान्छे गए, यो मान्छेको जीवनमा थुप्रो कुराहरू भयो बिचमा हाम्रा थाहा छ वचन पढ्नेहरूलाई, तर अन्तमा फाइनली अन्तमा त्यो मान्छेको अन्तिम पढाउमा त्यो विश्वासलाई थाइमै राखेकोले सही निर्णय लिएकोले नि उसलाई एउटा नियतिमा पुर्याउँदैछ। अनि त्यो नियति चाहिँ के थियो भनेदेखिलाई नि त्यो नियति चाहिँ सुदिनको कुराहरू थियो, त्यो नियति चाहिँ उसको जीवनमा रेस्टोरेसनको समय थियो, त्यो नियति चाहिँ उसको जीवनमा नि सबै कुरा परमेश्वरले उसको जीवनमा राखेको भलाइ करुणा सत्यता विजयको कुराहरू नि उसको जीवनमा नि फर्केर आउन थियो। ओ मेरो प्रियहरू, तपाईँको जीवनमा आज म यो अगमानी बोल्दैछु, पिता पुत्र पवित्र आत्माको नाममा यीशुको रगतमा, कि तपाईँको जीवनमा राखेको दौडमा चाहिँ विजयी राखेको छ तपाईँको लागि, शक्ति राखेको छ तपाईँको लागि, आश्चर्यकर्म राखेको छ तपाईँको लागि, तपाईँको जीवनमा चाहिँ असल अनि भलाइको कुराहरू राखेको छ। जो व्यक्ति चाहिँ त्यो दौड सिद्ध निम्ति अगाडि बढ्छ, जो व्यक्तिले चाहिँ भन्छ म मेरो दौडमा चाहिँ धीरसित अगाडि बढ्छु अनि म मेरो विश्वासलाई म थालिराख्छु, त्यो मान्छेको दौड चाहिँ त्यहाँनिर आइकन टुङ्गिन्छ, रिवार्ड उसको जीवनमा नि उसले पाउन थाल्छ। अहिलेको अन्तिम 42 अध्यायमा जाँदाखेरि उसको जीवन पनि उमेर बढेको छ, 140 वर्ष उमेर थप्यो उसको जीवनमा, दीर्घायु मतलब भनौँ भने दीर्घायु है उसको जीवनमा नि भयो, लाइफ स्पेन उसको जीवनमा बढेर आएको छ, उसको जीवनमा नि छोराछोरीहरू सातजना छोरा सातजना छोरी सबै कुरा उसको जीवनमा असल डबल भएर आएको छ, उसको हल गोरुहरू बढेर गए, ऊँटहरू बढेर गए, भेडा बाख्राहरू बढेर गए, सम्पत्तिमा परमेश्वरले आशिष दिनुभयो, नानीहरूमा परमेश्वरले आशिष दिनुभयो, उसको नि जीवनमा अघि खडेरीले उसको जुन प्रकारले नि त्यो पिलोले नि उसलाई मार्ने कोसिस गरिरहेको थियो, तर त्यति बेला नि उस तिर बस्दै पिलोले नि उसलाई मार्न सकेन मेरो प्रियहरू, गनगन उसको स्वास्थ्य गनगन गरेर मरा, ऊ मरेन परमेश्वरलाई महिमा दिने मान्छे, उसको जीवनमा नि परमेश्वरले नि विजयलाई ल्याउन भयो। मेरो प्रिय, पीडाको पछाडि चाहिँ नि विजय छ। को व्यक्ति चाहिँ आज नि यो पीडालाई क्रस गर्न चाहनुहुन्छ, जो व्यक्ति चाहिँ आज भन्छ म यो ठाउँबाट म चाहिँ यो जर्नीलाई नि यो दिनलाई चाहिँ म हिँड्छु, म यसमा चाहिँ सही फैसला गर्छु, म अगाडि बढ्छु, अनि मेरो जिउमा राखेको भागलाई चाहिँ नि मेरो जीवन यत्तिकै टुङ्गिँदैन, तर मेरो विषयको दिनलाई म देख्छु, मेरो जीवनमा राखेको आशिषलाई म आफ्नो बनाउँछु, मेरो जीवनको भागलाई नि म लिइकन चाहिँ म पुरा जीवन व्यक्ति बनिन्छु। यदि तपाईँ त्यो विश्वास उभिनु भयो, यदि तपाईँले निर्णय गर्नुभयो, यदि तपाईँले सही फैसला गर्नुभयो भने नि तपाईँको नियति आज भन्यो, तपाईँको नियति डेस्टिनी चाहिँ नि तपाईँ त्यहाँनिर जिउनुहुन्छ, विजयमा टुङ्गिन्छ, शक्तिमा टुङ्गिन्छ, सामर्थ्य तपाईँले देख्नुहुन्छ, अभिषेकलाई तपाईँले देख्नुहुन्छ, अनि तपाईँ चाहिँ गवाई बनिन्छ मेरो प्रियहरू। यो पुस्तालाई नि
परमेश्वरले यो अन्तिम दिनको चर्चहरूलाई चाहिँ हौ त्यो महिमामा ल्याउन चाहनुहुन्छ। यस बिचमा महिमा आउँदैछ अनि बिचमा के हुँदैछ, लडाइँ सुरु भइराखेको छ। म आज दोस्रो व्यक्तिको म कुरा गर्न चाहन्छु। दानियलको पहिलो अध्यायको 8 पदमा हेऱ्यो भनेदेखि नि दानियलको जीवनमा नि दानियलले के भन्छ, दानियल च्याप्टर 1 वर्स 8 दानियलको जीवनमा के छ भनेदेखि उसले नि फैसला गर्दैछ, म राजाको ले दिएको भोजन खाएर नि म आफूलाई नि अशुद्ध त्यो ल्याउन चाहदिनँ। उसको जीवनको निर्णय थियो, चोइस थियो उसको जीवनको। अनि उसले के गरे, फैसला गरे, होइन म अपवित्र हुँदिनँ। अपवित्र नहुँदै गर्दाखेरि उसले मासु खानु पाएन, अपवित्र नहुँदै गर्दाखेरि दाक्रस खानु पाएन, उसको जीवनको थुप्रो फेसिलिटिजहरू काटिँदै थियो। तर मजाको कुरा, सागपत्र पानी पिउने निर्णय लिए उसले, तर त्यसले नि दानीलाई 10 गुणा ज्ञानी बनाए, त्यसले सपनाको दर्शन अर्थ खोल्ने अभिषेक आए। पवित्रताहरूले सही फैसलाले नि अभिषेकलाई राखेको हुन्छ। सही फैसला पहिला, अभिषेक पछाडि छ। सही फैसला अगाडि, सपनाको अर्थ खोल्ने वरदान छ। सही फैसला गर्छ है, राष्ट्रलाई निर्माण गर्ने अभिषेक नि परमेश्वरले दिनुहुन्छ। आज मेरो प्रियहरू, तपाईँ यो परिस्थितिमा कतिजनाले सही फैसलालाई गर्दै हुनुहुन्छ? पाप गर्ने नगर्ने चुनाव कतिजनाले गर्दै हुनुहुन्छ? कतिजना ढाक्नु छोड्नु भयो यो यो पेन्डेमिकको टाइममा? कतिजनाले नि पाप गर्न छोडिदिनु भयो? यो सबै कुराहरू देखेर यहाँ जिउको दिउ हुनुहुन्छ हजुर, जस्तोको तस्तै छ, काम लाग्दैन त्यस्तोहरू चाहिँ। अब मैले भन्दा त खरोस हुन्छ, ट्रुथ सत्यता यही हो, त्यो मान्छे निर्णयमा पुग्न सक्दैन। तर जसले यी दिनमा सही फैसला गर्छ त्यो मान्छे चाहिँ शक्ति नि सामर्थ्यमा अगाडि बढ्न सक्छ। म बाइबलबाट एक दुई खण्डलाई म पढ्दैछु। हितोप देशको किताब प्रोभर्ब्स च्याप्टर 14 वर्स 12 हितोप देशको 14 12 यस्तो लेखिएको छ, कुनै बाटो मानिसको नजरमा ठिक देखिएला तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ। गलत निर्णय लिने व्यक्तिले नि फर्स्टमा चाहिँ सुन्नुहोस् है, गलत निर्णय लियो भने के हुन्छ भने फर्स्टमा त सही जस्तो लाग्छ, मैले गर्नुपर्छ, यति बेला गरेँ म पछाडिन्छु, यति बेला मलाई हतार छ। अहिलेको संसारमा सबलाई हतार छ, सबैजना कम्पिटिसनमा छ। सुन्नुहोस् है, अहिले त्यसले उछिन्छ होला है, अहिले मैले बिहा गरेँ त फलाको त नानी हुन सक्ने आँटी, ओ प्रभु म त यहाँ त बुढो भइसकेँ, प्रभु मेरो पनि अब भागेर हुन्छ, कसरी म त्यसरी बिहा गर्छु? अहो, गलत निर्णय नलिनुहोस् मेरो प्रियहरू। फलाले त यत्रो गाडी किनिसके अरे प्रभु, खोइ मेरो, तपाईँले गलत पैसा लिकन नि पैसा गलत तरिकाले कमाएर गाडी किन्ने लक्ष्य तपाईँले राख्नु भने तपाईँको जीवन विनाश आउँछ। गलत फैसलाको साथमा घर किन्नको निम्ति पैसा कमाउन थाल्नु भयो भने नि तपाईँको जीवनमा समस्या आउन थाल्छ। गलत फैसलाले तपाईँको जीवनलाई सुख अनि विलासको कुरामा तपाईँले अगाडि लानुभयो भन्दा नि त्यसले मृत्यु अनि त्यसले नि दर्दनाक कुरालाई ल्याएर आउँछ। गलत फैसलालाई नगर्नुहोस् मेरो प्रियहरू, गलत फैसलालाई नगर्नुहोस्। गलत फैसला नि गलत हो भने कगराउँदैन अगाडि, फसपछि के जस्तो लाग्छ भन्नुहोस् त, राम्रै जस्तो लाग्छ। म बाइबल पढ्दैछु, मैले भनेको होइन, वचनले भन्छ, मैले त्यसै के पनि भन्दिनँ, वचनले जे भन्छ म त्यो मात्रै भन्छ। म हितोप देश 14:12 म फेरि पनि रिपिट गरिकन पढ्छु, राम्रो सुन्नुहोस् त, कुनै मानिसको नजरमा ठिक देखिएला, कुनै बाटो मानिसको नजरमा ठिक देखिएला तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ। फर्स्टमा नि ठिकै देख्छ, सबै त हिँड्दैछ फराकिलेबाट, म हिँड्दा त के हुन्छ हौ, मैले हेर्दा के भयो त, मैले गर्दा के भयो त, अरूले गर्दा भइरहेको छ त। सुन्नुहोस् है, सुन्नुहोस् है, हौ यसले चाहिँ नि गलत निर्णय ल्याउँछ। अरूले गर्दा भइरहेको छ, अरूले भन्दा भइरहेको छ, अरूले चिउँदा भइरहेको छ नि, मैले गर्दा किन भएन त? गलत फैसला नगर्नुहोस् मेरो प्रियहरू। अरूले गर्दाखेरि के भइरहेको छ तपाईँको वास्तव त्यस कुरामा होइन, तर परमेश्वरले तपाईँलाई के गर्न लाउँदै हुनुहुन्छ, आत्माले तपाईँलाई के कुरा भन्दै हुनुहुन्छ, आत्माले तपाईँलाई के कुरा गर्न लाउँदैछ भन्ने कुरा चाहिँ ठुलो फैसला हो। आत्माले जे कुरा गर्न लाउँदैछ भने तपाईँले त्यो कुरा गर्न जरुरी छ। मती 6:1 यसरी लेखेको छ, होसियार बसा, तिमीहरू मानिसलाई देखाउन लागि धर्म कर्म नगर, नत्र त स्वर्गमा हुने तिमीहरूको पिताले तिमीहरूको केही इनाम पाउने छैनौ। होसियार बसा, तिमीले मानिसलाई देखाउनलाई धर्म कर्म नगर, अरू ठुलो बाटोमा हिँड्दैछ, अरूले देखाउँदैछ, अरूले औक्रम च्यालेन्ज देखाउँदैछ, अरूले नि म भयङ्कर हुनु लागि, नेम फेमको लागि, मिडियामा आउनको निम्ति, अरूले सबै फेमस हुने नि गर्दैछ, मैले किन नगर्ने? नो, हरेक कुराको चाहिँ इनाम छ मेरो प्रियहरू, इनाम छ। बाइबलले के भन्छ भन्दा नि
अरूले गरेर नगर सुन्नुहोस् है होसियार बस तिमीले मानिसलाई देखाउन लागि धर्म कर्म नगर मानिसलाई देखाउन लागि होइन आज तपाईँले गर्दै गरेको कुरा चाहिँ मानिसलाई देखाउन लागि होइन मानिसको अगाडि म सक्सेस भएँ भन्ने लागि तपाईँलाई प्रमाण गर्न पर्दैन मानिसको अगाडि म अगमवक्ता हो भनेर मैले प्रमाण गर्न पर्दैन मानिसको अगाडि म अभिषेक्त जन हो भनेर प्रमाण गर्न पर्दैन मानिसको अगाडि प्रभुले मलाई भयङ्कर चलाएको छ भनेर मैले प्रमाण गर्न पर्दैन तर म जुन जीवनलाई जिउँछु नि त्यो जीवनले बोल्न थाल्छ त्यो जीवन बोल्न थाल्छ आज मेरो प्रियहरू तपाईँलाई मान्छेले चिनोस् या नचिनोस् तर मान्छेको लागि चिनाउनको निम्ति चाहिँ नि सेवाकै नगर्नुहोस् मान्छेले देखोस् भनिकन चाहिँ नि नगर्नुहोस् त्यसले चाहिँ इनाम पाउँदैन खतरा कुरा चाहिँ के छ भनेदेखिलाई मान्छेलाई जब हामीले नि देखाउने कोसिस गर्छौँ हामीले पाउँदैनौँ मेरो प्रियहरू डरलाग्दो कुरा छ अर्को खण्डलाई म पढ्दैछु हितोपदेश 12:15 प्रोभर्ब्स च्याप्टर 12:15 यसरी लेखेको छ मूर्ख मूर्ख बाटो आफ्नो नजरमा ठिकै देखिन्छ तर समझदार मानिसले अरूको सल्लाह सुन्छ मूर्खले आफ्नो बाटो ठिकै देख्छ अरे तर समझदार मान्छेले सल्लाहलाई लिन्छ आज कतिजनाले नि तपाईँलाई सम्झाउँदै गर्दाखेरि तपाईँलाई बोल्दै गर्दाखेरि तपाईँलाई भन्दै गर्दाखेरि नि तपाईँले सल्लाहलाई लिँदै हुनुहुन्छ तपाईँले काउन्सिलिङलाई लिँदै हुनुहुन्छ तपाईँले कतिजनाले नगर भन्दाखेरि तपाईँले नगर्ने साँच्चै तपाईँ व्यक्ति बनिनु भयो तर कतिजनालाई तपाईँलाई नि यो कुरा गर्नु हुँदैन भन्दाखेरि तपाईँले सुन्ने व्यक्ति हुनुभयो या मूर्ख फैसला तपाईँले लिँदै हुनुहुन्छ मेरो प्रियहरू म आज तपाईँलाई भन्छु मूर्खले चाहिँ अरूको कुरालाई मान्दैन अरे नजरमा ठिक्कै देख्छ अरे ऊ एकोरे हुन्छ तर आज नि परमेश्वरको आत्माले भरेको ज्ञानी व्यक्ति हुन जरुरी छ यसै 11:2 परमेश्वरको सात आत्मा आइकन त्यो आत्माले चलाएको व्यक्ति हुन जरुरी छ समझदार व्यक्तिले चाहिँ के गर्छ सल्लाहलाई लिन्छ आज म तपाईँलाई कतिजनालाई सल्लाह दिँदैछु आत्मिक सल्लाह दिँदैछु तपाईँले नि देखा सेकी नगर्नुहोस् तपाईँले अरूले के गर्दैछ तपाईँले गर्न पर्दैन मेरो प्रियहरू पवित्र आत्माले के गर्न लाउँदै हुनुहुन्छ त्यो कुरामा तपाईँले सही फैसलालाई लिनुहोस् दानीले सही फैसला लिए दानीले उन्नति भए अहिले सही फैसला लिए उन्नति भए म आज थुप्रो कुरालाई म सेयर गर्दैछु याकुब 1:6 जेम्स 1:6 यसरी लेखेको छ तर त्यसले कति पनि शङ्क नगरी विश्वास साथ मागोस् शङ्क गर्ने चाहिँ बतासले उचाल्दै पछाड्दै समुद्रको थालसम्म हुनेछ ए होइन म याकुब 1:5 पढ्दैछु तर यदि तिमीहरू मध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किदिनु हुने परमेश्वरलाई त्यसले मागोस् र त्यसले त्यसलाई त्यो दिइनेछ म फेरि पढ्दैछु सरी राम्रोसँगले पढिनँ म फेरि रिपिट गरेर पढ्दैछु याकुब 1:5 तर यदि तिमीहरू मध्ये कसैलाई बुद्धिको अभाव छ उद्धार चित्तसित नझर्किदिनु हुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनेछ यदि आज तपाईँ हामीलाई बुद्धिको अभाव छ फैसला लिन तपाईँलाई गाह्रो भइरहेको छ सुन्नुहोस् है फैसला लिन गाह्रो भइरहेको छ भनेदेखिलाई नि आज परमेश्वरलाई हामीले माग्न पर्ने छ यीशु ख्रीष्टलाई याकुब 1:5 भन्छ उहाँलाई मागोस् बुद्धिको अभाव छ भने कसलाई मागोस् उहाँलाई मागोस् उहाँले उद्धार चित्तले नझर्किकन दिनुहुन्छ सुझबुझ दिनुहुन्छ समझ दिनुहुन्छ सही फैसला गर्ने अभिषेक उहाँले दिनुहुन्छ आज चर्चसँग नि हामीले एक्सक्युज बनाउने ठाउँ नै छैन यदि हामीले सही कुरालाई माग्यो भनेलाई नि उहाँले दिनुहुन्छ छपथले भन्छ तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस् कति पनि शङ्का नगरिकन यहाँ चाहिँ यदि डाउट आयो परमेश्वरले दिनु होला क्या भन्नुभयो भने तपाईँको लागि छैन सकिगयो तर कति पनि शङ्का नगरिकन छपथले भन्छ याकुब 1:6 कति पनि शङ्का नगरी विश्वास साथ मागोस् शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछाड्दै गर्ने समुद्रको छाल जस्तै हुनेछ शङ्का गर्ने मान्छे डाउट गर्ने मान्छे अत्तालिने मान्छे चाहिँ बतासको लिने उचालेको छाल समुद्रको छाल जस्तो मात्रै हुन्छ अरे टेम्परेरी पर्मनेन्ट स्टेबल है कुल हुन सक्दैन त्यो मान्छे मेरो प्रियहरू आज बुद्धिको कमी छ हामी परमेश्वरलाई माग्नुपर्छ हाम्रो सही निर्णय हुन जरुरी छ किन भनेदेखिलाई नि म आज तपाईँलाई भनिदिउँ आज म तपाईँलाई भनिदिउँ कि तपाईँको जीवनमा राखेको कुरा छ शक्तिशाली कुरा छ अनि तपाईँको जीवनमा त्यो शक्तिशाली कुरा राखेको छ भने के गर्नु पर्यो तपाईँले सही फैसलालाई नि लिन सक्नुपर्छ अनि सही फैसला कति बेला लिनुपर्छ भनेदेखिलाई नि तपाईँको जीवनमा रिभाइभल आउनु हो
तपाईँ महिमामा पुग्नु हो, तपाईँ अगमवक्ता बनिनु हो, तपाईँ प्रेरित हुनु हुनु हो, तपाईँ पास्टर हुनुभयो, शिक्षक हुनु हो, या तपाईँ जे पनि होस् हुने इच्छा तपाईँ गर्नुहुन्छ भन्नेको लागि आज म तपाईँलाई भन्छु तपाईँले सही फैसला गर्न जरुरी छ। तपाईँ जब आज दिन तपाईँको परिवारले सही फैसला गर्छ नि, तपाईँको परिवारले राखेको अयुबको घरानाको आशिष नि तपाईँको जीवनमा पनि खोलिन्छ। दानीले सही फैसला गरे, दानीलको जीवनमा आशिष नि दानीलको जीवनमा खोलियो, दानीललाई नि मार्न सकेन, दानीलाई लाजन शर्ममा परेन, दानीलको जीवनमा नि सही फैसला गर्यो, मूर्तिलाई ढोक्दिनँ, दण्डवट गर्दिनँ, राजाको ऐन अनि कानुनलाई म पालन गर्दिनँ। म अहिलेको जेनरल कन्टेक्स्टमा होइन तर स्पिरिचुअल कन्टेक्स्टमा यो कुरालाई भन्दैछु है। जुन चाहिँ परमेश्वरको खिलाफमा थिए उसले त्यस कुराले के भने दानीले पाँच सय टाइम हामी हेऱ्यौँ भनेदेखिलाई नि उसले के इन्कार गरेको छ। तर त्यो उसको त्यो फैसलाले नि उसको जीवनमा चुनौतीलाई लिएर आयो, सिंहको खोरमा भित्र पस्ने कुरा आयो। तर मजाको कुरा के छ भनेदेखिलाई नि सिंहको खोरभित्र पनि परमेश्वरको निगाहलाई नि उसले पाए। सुन्नुहोस्, परमेश्वरको खातिर नि हामीले लिँदै गरेको फैसला साथ कतिचोटि मूर्ख फैसला देखाला, कतिचोटि अनौठो फैसला देखाला, त्यो फैसलाको नि नतिजामा तपाईँ पुग्दै गर्दाखेरि नि तपाईँले परमेश्वरको महिमालाई देख्न थाल्छ। दानियलको जीवनमा कति बेला परमेश्वरको महिमालाई देखियो भनेदेखिलाई नि जब सिंहले नि भोको सिंहले नि दानियललाई टोक्न सकेन, भोको सिंहले नि दानियललाई खान सकेन। किन भन्नुहोस् त, उसले जीवनमा सही फैसलालाई लिएको थिए, उसको जीवनको सही फैसलालाई नि सिंहले नि झुटो तुल्याउन सकेन। मेरो प्रियहरू, उसको जीवनको सही फैसलाले नि मृत्युले नि विजय पाउन सकेन। मेरो प्रियहरू, उसको जीवनको सही फैसला नि उसको जीवनमा जिउने दिनको कुरालाई नि रोक्न सकेन। मेरो प्रियहरू, उसको जीवनको सही फैसलाले नि उसले चारवटा राजालाई सर्भ गरेको छ, चारवटा राजालाई सर्भ गरेको छ। अनि चारवटा राजाको कालमा नि दानियल ज्ञानी, दानियल शक्तिशाली, दानियल सामर्थ्यले भए। किन भन्नुहोस् त, दानियलले कम्प्रोमाइज गरेन, उसले साँगुरो बाटोबाट हिँड्ने नि फैसला गरे, उसले चुनौतीलाई नि अँगाले, उसले चुनौतीसँग नि जिउन सिकेका थिए, उसले नि परिस्थिति आउँदाखेरि नि उसले झुकेन, तर सही निर्णय लिन्छु, म पवित्र जीवन जिउँछु, म सही फैसला गरिकन नि परमेश्वरको अगाडि नि मनपर्ने काम गर्छु भनेकन नि दानियलले नि त्यो कुरालाई पक्रेको थिए। मेरो प्रियहरू, आज तपाईँको जीवनमा नि अलिकति पीडा आउँदाखेरि गलत निर्णय लिनुहुन्छ, काम छोड्यो गलत निर्णय लिने, घरको भाडा तिर्नु छैन गलत निर्णय लिने, अन्त हजुर लु विदेशको भिजा लागेन अरे गलत निर्णय लिनु, स्वदेश फर्काउँछ अरे भन्ने सुन्यो भने गलत निर्णय लिनु, अन्त हजुर तपाईँको नि खराब परिस्थितिमा तपाईँले सही निर्णय लिन सक्नुपर्छ। सही भएको बेलामा सही लिनु त ठुलो कुरा नै होइन मेरो प्रियहरू, तपाईँको जीवनमा जब सबै कुरा खराब हुन्छ नि सही फैसला लिनुहोस् न, त्यसले तपाईँलाई आनन्द दिन्छ, त्यसले तपाईँलाई रमाइलो दिन्छ, त्यसले तपाईँलाई विजयमा डोरालाई लिएर आउँछ। हात उठाएर